विश्व फुटबलको चर्चा गर्दा बिर्सनै नसकिने दुई नाम हो क्रिस्टियानो रोनाल्डो र लियोनल मेस्सी। आज हामी जारी विश्वकपलाई मध्यनजर गर्दै रोनाल्डो र मेस्सीको चर्चा गर्दैछौँ। पोर्चुगिज स्टार रोनाल्डो र अर्जेन्टाइन स्टार मेस्सीलाई सधैँ प्रतिद्वन्दीका रूपमा हेरिन्छ। जारी विश्वकपमा पनि यी दुई स्टारमध्ये कसले कसलाई पछार्ने हो भन्ने विषय सबैको चासोका रूपमा रहेको छ, जसरी हिजो रहन्थ्यो। जारी विश्वकपमा यी दुई स्टारले दुई दुई खेल खेलेका छन्। टिमको कुरा गर्दा अर्जेन्टिना धर्मराइरहेको छ भने पोर्चुगलले नतिजा आफ्नो पक्षमा पारिरहेको छ। रोनाल्डो र मेस्सीको कुरा गर्दा पनि यति बेला मेस्सीलाई रोनाल्डोले छायामा पारिदिएका छन्। ह्याट्रिकबाट विश्वकपको थालनी गरेका रोनाल्डोले चार गोल गरिसकेका छन्। यो समेत विश्वकपमा रोनाल्डोको गोल सङ्ख्या 7 पुगेको छ। तर मेस्सीले भने पेनाल्टीमा समेत गोल गर्न सकेनन्। स्पेन विरुद्ध 3-3 गोलको बराबरीमा होस् या त मोरक्कोलाई 1-0 गोलअन्तरले पराजित गर्दा रोनाल्डो नै नायक बने। तर पहिलो खेलमा आइसल्यान्डसँग 1-1 गोलको बराबरी हुँदा ताका नै पेनाल्टी मिस गरेका मेस्सी सुरुवातदेखि नै रोनाल्डोको तुलनामा तल परे। क्रोसियासँग 3-0 गोलअन्तरले पराजित हुँदा पनि मेस्सीको जादु देख्न पाइएन, जसकारण समूह डीको चौथो स्थानमा रहेको अर्जेन्टिना 1 अङ्कका साथ तालिकाको पुछारमा छ, जहाँबाट अर्को चरणमा जान पनि टिमलाई कठिन छ। तर पोर्चुगल समूह बीको मजबुत स्थानमा छ। स्पेनसँग समान 4 अङ्क बटुलेको पोर्चुगललाई निकै मजबुत मानिएको छ, जसको कारण हो स्टार रोनाल्डोको उत्कृष्ट खेल। रोनाल्डो र मेस्सीका लागि सम्भवतः यो विश्वकप अन्तिम हो, जसकारण पनि दुवैलाई दबाब भनेछ कि आफ्नो टिमलाई च्याम्पियन बनाउने। रोनाल्डोको पोर्चुगलबाट त्यो अपेक्षा राख्नु अलि बढी हुन्छ, किनभने अहिलेसम्म फाइनल नखेलेको टिम पोर्चुगललाई रोनाल्डो एक्लैले विश्वकप च्याम्पियन बनाउन त्यति सहज छैन, तर असम्भव भने होइन। उता दुईपटकको च्याम्पियन अर्जेन्टिनाबाट यो अपेक्षा राख्न सकिन्छ। यदि अर्जेन्टिनाले यो विश्वकपमा सम्मानजनक नतिजा आत्मसात नगर्ने हो भने मेस्सीको सम्मानमा पनि ठेस पुग्ने निश्चित छ, जसकारण मेस्सीलाई महान खेलाडीको दर्जा दिन हिचकिचाहट अवश्य हुन्छ, यद्यपि उनी राम्रा खेलाडी हुन्। उता रोनाल्डोले भने आफूलाई महान खेलाडीका रूपमा प्रमाणित गरिसकेका छन्। पोर्चुगललाई युरोकप च्याम्पियन बनाइसकेका रोनाल्डोको व्यक्तिगत आँकडा पनि उत्कृष्ट छ, जसले रोनाल्डोलाई महान खेलाडीको हैसियत दिइसकेको छ। अर्जेन्टिनाको तुलनामा पोर्चुगल कमजोर मान्ने जमात नेपालसँगै विश्व स्तरमै धेरै छन्। हुन पनि हो, अर्जेन्टिनामा धेरै उत्कृष्ट खेलाडी छन्। मेसीपछि नामै लिँदा गोन्जालो हिगुइन, सर्जियो एग्युरो, एन्जल डी मरिया, पाओलो डिबाला, मास्चेरानो आदि, जसले क्लबका लागि निकै उत्कृष्ट खेल खेलिरहेका छन्। तर पोर्चुगिज टिममा रोनाल्डोलाई छाड्ने हो भने अन्य खेलाडीको नाम विरलै सुनिन्छ। अर्का स्टार नानी विश्वकप टोलीमा परेनन्। पेपेको पनि खेल खस्किँदै गएको छ, तर जारी विश्वकपको प्रदर्शनलाई आधार मान्दा भने पोर्चुगल नै माथि देखिएको छ। यदि पोर्चुगल समूह विजेता हुने भने उसको विश्वकप यात्रा निकै माथि जानेछ, जसका लागि उसले अन्तिम खेलमा इरानलाई ठुलो अन्तरमा पराजित गर्नुपर्नेछ, जुन असम्भव छैन। यसर्थ अहिलेसम्मको नतिजालाई हेर्ने हो भने मेस्सीभन्दा रोनाल्डो धेरै माथि छन्। यद्यपि मेस्सी यो नतिजा परिवर्तन गर्न सक्ने ल्याकत राख्न सक्ने खेलाडी हुन्, तसर्थ उनीबाट अब उत्कृष्ट खेल देख्न पाइयोस्, जसले गर्दा टिम अर्जेन्टिनासँगै मेस्सीका फ्यानले गर्व गर्न सकुन्। अहिलेलाई आवाज अनलाइन टेलिभिजनमा यति नै। थप मनोरञ्जन र सत्य समाचारका लागि आजै सब्स्क्राइब गर्न नभुल्नुहोला।